नमस्ते भन्दै सेवा भन्दै सबैजनाले बिन्ती छ एउटा कुरा राख्न गइरहेछु हजुरकोमा। यो कुरा राम्रोसँगले सुनिदिउँ है, किनभने हाम्रो 10 माइलदेखि यता हाम्रो एनएसपिसी पुलसम्म कालपेटिङ हुनुपर्ने खासमा चाहिँ। तर सुनिसक्नु त भयो होला सायद। म एउटा हाम्रो 10 माइलदेखि यता हाम्रो कालपेटिङको अब रोड हुनु गइरहेछ। तपाईँले एकदम जानकारी भएको होला सायद पनि त्यो कुरा सबैजनाले बुझ्नु सक्नुपर्ने हो। जानकारी भइसकेको होला सायद पनि त्यो एकदम तपाईँले कार्पेटिङको लागि चाहिँ यो रिक्वेस्ट जोडे लिँदैछु। जहिले पनि म अपडेट म झुक्ने छुइनँ। यो कार्पेटिङको लागि मैले धेरै मैले गरिसकेको छु। हजुरले पनि एकदम यो सिरियसली नै लिइदिने म आह्वान राख्छु। जहिले पनि यो कार्पेटिङको विषयमा मैले सिरियसली नै लिएर जहिले पनि मैले अपडेट आइसकेको छु न। हजुरले पनि एकदम यसमा चाहिँ लागिने परिदिनु पर्यो, लागिने गरिदिनु पर्यो। हजुरले पनि जतिजनाले म यो भिडियो सेयर गर्नु सक्छु भने हजुरहरूले पनि एकदम यो यसमा तपाईँलाई कार्पेटिङको लागि मैले जोड गरिसकेको छु। हजुरले किनभने म पनि एउटा मान्छे हो, तपाईँले एकदम यसमा चाहिँ कम्पिटेन्ट लिइदिने हो। हजुरले पनि एकदम यो बारेमा कमिटमेन्ट लिएर दिने हो। म किनभने 10 माइलदेखि टु एकदम उता एनएसपिसी पुलसम्म कन्फर्म कार्पेटिङ हुनु पर्यो। किनभने म कुरा सुन्दैछु तेङमुङ डाँडासम्म मात्रै 10 माइलदेखि तेङमुङ डाँडासम्म कार्पेटिङ हुने कुरा हामीले सुन्नमा आयो। हजुरले एकदम मैले यो कुरा राखिदिएको मात्रै हो। मैले सुन्नुमा आयो यो कुरा। यस्तो काम घटिया हजुरले गर्छ भने पुरैसँगले काम गर्नु पर्यो तपाईँहरूले। किनभने यो कुरा कार्पेटिङ मात्रै होइन खेल्ने चिज। हामी पर्सेन्टमा नजाउँ, काममा जाउँ। अब हेर्नुहोस् एउटा कुरा म यहाँबाट अब हेर्नुहोस् तपाईँले म कार्पेटिङ न रोड राम्रो छ न उयो राम्रो छ। गाडीको ट्याक्स कहाँ पुगिसक्यो, गाडीको ट्याक्स कहाँ पुगिसक्यो। तपाईँले गाडीको ट्याक्स तिर्दा बाटो खटेरा छ। गाडीको ट्याक्स सानो बढाएर लगेको छैन। तपाईँले यसमा म जानकारी दिन चाहन्छु। गाडीको ट्याक्स तिर्दा बुढो हुन्छ, फाइन तिर्दा इन्सुरेन्स भयो, त्यहाँदेखि अनि त्यहाँदेखि गएको गाडीको एकको डबल बनाइदियो। तपाईँले एकदम पल्युसन कहाँ पुगिसकेको छ। किनभने रोडको कुद्ने रोडको दाम कहाँ पुर्याइसकेको छ तपाईँले। किनभने रोड छ, खटेरा रोड छ, खटेरा कार्पेटिङ अझैसम्म त्यो पनि तेङमुङ डाँडासम्म मात्रै गर्ने वालमा छ। किनभने तेङमुङ डाँडासम्म गर्ने वाल भएको रहेछ मैले कुरा बुझ्दा। तर गाडीको ट्याक्स तिर्नुपर्छ। ट्याक्स सानो तिरै भएको छ। रोड छ खटेरा, रोड छ खटेरा छ। तर कार्पेटिङ कहाँसम्म गर्छ? तेङमुङ डाँडा मात्रै गर्छ। तेङमुङ डाँडासम्म त सर्वे छ, तर पुलसम्म सर्वे गरेको छ 10 माइलदेखि। ट्याक्स तिर्नुपर्छ, सानो ट्याक्स तिर्नु पर्दैन। हजुरले यहाँ त कुनैको दोष छैन, कुनैको दोष छैन। हाम्रो सिक्किम सरकारको पनि दोष लागेन मलाई। तर गणतन्त्रहरू त्यस्तो छ नि, के गर्नु। सम्मान त त्यस्तो छ। किनभने जनता पब्लिक चाहिँ म के भन्न चाहन्छु भने मेरो तर्फबाट चाहिँ
पर्सेन्टमा नजाउँ। जति पर्सेन्ट खोज्छ त्यति नै म पर्सेन्टमा नजाउँ, काम हेरौँ, गाउँमा आएको काम गरौँ। म यही भन्न चाहन्छु। पर्सेन्ट त एक दिन पाउला, त्यही पर्सेन्ट सदा दिन चाहिँ हुँदैन। रोड भने चाहिँ सदा दिन हो। हामीले गाडी कुदाउनु पर्यो, गाडी गर्नु पर्यो, किनभने अब हामीले हेर्नुहोस्, एउटा गाडी किन्दा ट्याक्स कति तिर्नुपर्छ, रोडको पनि तिर्नुपर्छ। रोडको पनि नतिरिकन हिँड्नु पर्दैन, हिँड्नु पाउँदैन। रोडको पनि तिर्नु पर्यो, किनभने सबै तिर्नुपर्छ। सबैको कागज बनाउनु पर्छ, सबैको गाडी, सबैको गर्नु डकुमेन्ट ओके गरेर मात्रै त्यहाँ पनि पैसा जान्छ। अब रोड चाहिँ तिरो लाग्दैछु। रोड पनि अब मेरो एउटा दिमाग आयो। कसरी दिमाग आयो भने, किनभने अब रोड गाडीको ट्याक्स बढेको देख्दा चाहिँ, किनभने मैले गाडीको ट्याक्स बढेको देख्दा चाहिँ मैले चाहिँ भिडियो किन हाल्नु परेको भने रोड पनि राम्रो हुनु पर्यो नि। अब गाडीको ट्याक्स त बढाए रोड पनि राम्रो हुनु पर्यो। अब आइन्दामा चाहिँ मैले यो कुरा राखिसकेको छु। तपाईँले मैले भिडियो गर्यो भनेर गुनासो भन्नुहोला, तर गुनासो नगर्नुहोस्। मैले सत्य बोलेको, बिना सत्य होइन। किनभने रोडको पनि पैसा तिर्नु पर्यो, अब तपाईँको गाडीको पनि ट्याक्स तिर्नु पर्यो। ट्याक्स कहाँ पुगिसक्यो? रोड छ खटेर ट्याक्स तिरेर रोडको पैसा दिएको, तर खटेर। म यही भन्न चाहन्छु, किनभने मैले कति जग्गामा एकदम उयो गरेर मैले गरिसकेको छु। तर मैले भने नि यसको बिन्ती चाहिँ भोलिको दिनमा तपाईँले बुझ्नु सक्नुहुन्छ। कृपा गरेर रोडको लागि चाहिँ मैले ज्यान टेकेर मैले भनिदिएको छु। ज्यान देखेर कार्पेटिङको लागि चाहिँ ज्यान टेकेर भनिदिएको छु। तर हजुरले पनि सम्झिँदै होला सायद। हजुरले मैले भन्नु खोजेको के भने, अब कार्पेटिङ चाहिँ 10 माइलदेखि तिङसम्म मात्रै होइन, आनेस बेसी ठोकाउने गर्नु पर्यो। अब यसमा पर्सेन्ट तिरो लाग्दैछ, पैसा पर्सेन्ट तिरो जाँदैछ। किनभने तपाईँले काम प्यारो कि पैसा प्यारो? पैसा त अहिले हुन्छ, अहिले हुँदैन। काम रोड भने चाहिँ एकदम जिन्दगी भर 2-3 वर्षसम्म होइन, 10 वर्षसम्म खोप्नु पर्यो रोड चाहिँ। तर मैले एउटा कुरा सुनेको छु, तिङमङसम्म मात्रै कार्पेटिङ हुने कुरा सुने, तर त्यस्तो होइन। एकदम रोडको ट्याक्स तिर्नु पर्यो, रोडको पैसा तिर्नु पर्यो। गाडीको ट्याक्स बढाएर कहाँ पुगिसकेछ, किनभने एकदम रोड छ खटेरा रोडको ट्याक्स बढाएर कहाँ पुर्याइसक्यो भन्दै मेरो भिडियोले सबैजनाले आजको भिडियो चाहिँ मैले राखिसकेको छु। किनभने मेरो भिडियो चाहिँ खेलाची रूपले हुँदैन। जहिले पनि मेरो भिडियो एकदम सही प्रकारले म भिडियो गर्छु। जहिले पनि हजुरले पनि मेरो गाउँमा रोड नहुँदा पनि हरेस खाएको छुइनँ। किनभने तपाईँले एकदम यो बिन्ती रिक्वेस्ट गर्दैछु। अब चाहिँ आइन्दा भने चाहिँ रोड भने चाहिँ खेलाची रूपले हुँदैन। जहिले पनि काम गरिसकेपछि सिर्जना काम गर्नु पर्यो। किनभने
मैले एउटा कुरा राख्नु बिर्सेछु, हाम्रो बिरिङ खोला ब्रिज हुनु पर्यो, पुल हुनु पर्यो। किनभने मैले पुलको कुरा, बिरिङ खोला पुल हुनु पर्यो अबको बजेटमा, किनभने मैले भनिसकेको छु। हामी भल पहिरो आउँदा पनि डेलिकेट हुँदैन, भुइँचाल आउँदा पनि डेन्जरमा काम गर्नुपर्छ। भुइँचाल आए पनि डेन्जर हो, ढुङ्गा झर्छ, पर्ने कुरा आउँदैछ त्यहाँ पनि। किनभने बिरिङ खोला पनि खेलाचीको पुल हुनु पर्यो। जहिले पनि कति वर्षसम्म बिना पुलमा चल्यो त्यो बिरिङ खोला, अब ब्रिज हुनु पर्यो। मैले यो कुरा राखिसकेको छु। जतिजनाले मेरो कुराले सुन्दैछ भने सबैजनाले सुनिदिनुहोस्। एकदम हाम्रो 48 लामा तिङतिङमुङ जिपियु लेभलले पनि म यही कुरा राख्न चाहन्छु। जहिले पनि मेरो आवाज जारी नै हुन्छ। यसमा माथि म हाम्रो पञ्चायत जनहरू पनि म यही कुरा राख्न चाहन्छु। जतिजना हाम्रो पञ्चायत जनहरू म यही कुरा राख्न चाहन्छु, जहिले पनि तपाईँले हाजिरमै काम गर्नु पर्यो। किनभने जेन्ट्स होस् गर्ल्स होस् एकदम राम्रो कृपा गरेर काम गरिदिनु पर्यो। मेरो भिडियोले सबैजनाले सेयर गरिदिनुहोस्। जतिजनाले पनि मेरो भिडियोले सेयर गरिदिनुहोस् है। किनभने मैले धेरै यो अपडेट ल्याइसकेको छु। आज त मैले 4वटा अपडेट ल्याइसकेको छु। दिनैभरदेखि 4वटा अपडेट ल्याइसकेको छु। जहिले पनि म यही आह्वान राख्न चाहन्छु। किनभने म बिन्ती छ, कमसे कम हाम्रो एनएचपिसी पुलसम्म कमसेकम कार्पेटिङ भइदियो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो। किनभने तर हेलिप्याडमा पनि खतम भइरहेछ बाटो, एकदम जागजिग। हाम्रो सिम्बली टर्निङ भन्यो भने त्यहाँ पनि खतरा भइरहेछ। तपाईँलाई यो जानकारी भएको होस्। तर यस्तो कुरा त म छिट्टो सुन्छु, किनभने कहाँसम्म कार्पेटिङ हुँदैछ, कहाँसम्म उयो हुँदैछ, म छिट्टो सुनिहाल्छु यो कुरा। आज यो कुरा सुने, यस्तो कामसे काम सुन्नु एकदम मैले सुनेको बेस भयो, मलाई ठिक लाग्यो। एकदम यो कुरा म फानेर लाने नै छु अझै पनि। किन अब सुरुवात त भएको छैन, भए पनि सुरुवात नभइकन यो कुरा सुल्झाउनु पर्यो तपाईँले। किनभने तलैसम्म कार्पेटिङ हुनु पर्यो। सर्वे गरिसकेछ हाम्रो, सर्वे गरिसकेपछि त डल्लै काम हुनु पर्यो नि। किनभने तपाईँले गरिसकेपछि त टोटल गर्नु पर्यो। जहिले पनि म यही आह्वान राख्न चाहन्छु, हजुरले पनि यही अब आह्वान, जहिले पनि म भिडियो आवाज यतिकै नै उठाइबस्छु। मैले भने नि सत्य बोल्ने, जो सत्य बोल्छ त्यसको कुरा तितो नै हुन्छ। आजसम्म मैले कसैले पनि मैले उयो गर्ने सकेको छैन। किनभने म सत्य बोल्छु, सही बोल्छु। म कुनै विशेष लिएर बोलेको छुइनँ। म लाइटको विशेषमा लिएर बोल्दा म कानुनको रूपले बोल्छु। मैले किनभने हजुरहरूले एकदम जानकारी सुन्दै होला। कतिजनाले मैले घाटा माने सम्म भएको छ। तर तपाईँ संसारमा चाहिँ आमा र बाबा मात्रै हो। किनभने केटा र केटी मात्रै छ, जात चाहिँ एकदम म यो कुरा राख्न चाहन्छु। तर जात चाहिँ हामीले चाहिँ कहिले तुलना चाहिँ नगर्नुहोस्। तपाईँ कतिजनाले तुलना गर्न खोज्दछ, नगर्नुहोस् तपाईँले। तर संसारमा चाहिँ केटा र केटी मात्रै छ। हजुरलाई यो
याद गर्नुहोस् तर तुलना चाहिँ कहिले नगर्नुहोस् तपाईँहरू हजुरहरूले आज कि भोलि शरीर रहनेछ तर मैले भनिसकेको छु नि मेरो भिडियो तब मेरो भिडियो चाहिँ जहिले पनि सास हुइन्जेल मेरो भिडियो रहि नै रहन्छ किनभने मेरो सास हुइन्जेल चाहिँ मेरो भिडियो यतिकै नै रहिरहनेछ मैले आह्वान गर्दा चाहिँ किनभने मैले देखिसकेको छु कुनै अन्य र अर्थता नलिदिनुहोस् किनभने म कुनै उयो बढाउनुको लागि पनि गरेको होइन भिडियो हजुरहरूले एकदम सम्झिदिनुहोस् जतिजनाले पनि मैले सोच्दै होला मलाई एकदम टार्गेट छ है मान्छेले किनभने तर टार्गेट हुँदा चाहिँ कसैले पनि मैले यो गर्नु सक्दैन पनि आजसम्म मैले जहाँ जहाँ रोडको विशेषमा भिडियो हालेँ त्यहाँ सबै सही एकदम सिधा भएर जाँदैछ एकदम जहाँ जहाँ मैले रोडमा पानी हाल्नु मनै गरेको थिएँ त्यहाँ एकदम सुर्सेर जाँदैछ किनभने तपाईँले मैले रोडमा पानी नहाल्नु भनेको होइन हाल्नु तर पाइप मात्रै चाहिँ फुकाइकन फ्याँकी नराख्नु हातले भिजाउनु पायो धुलो मार्नु पायो रोडमा तर तपाईँले पाइपै फुकाले त्यतै रोडमा चाहिँ लडाउनु मिलेन मैले भन्नु खोजेको मात्रै हो त्यो पाइप त्यहाँ रोडमा लडायो चाहिँ के हुन्छ भने म यहीँबाट भन्न चाहन्छु भने त्यहाँ लडायो भने चाहिँ के हुन्छ भने म के भन्न चाहन्छु भने तपाईँलाई त्यही पानी पसेर धुलो पार्छ त्यो पाइप रोडमा पाइप लडिरहेछ भने चाहिँ त्यही रोडले त्यो पाइपको पानी धुलो पार्छ म यही भन्न चाहन्छु जहिले पनि मेरो भिडियो यही नै आउँछ अब कन्टिन्यू जस्तै मेरो भिडियो आउँछ किनभने मैले अब प्रेसर गराइसकेको छ मान्छेले प्रेसर गराइसकेको छ अब कन्टिन्यू जस्तै भिडियो आउँछ अब चाहिँ झन् खतरा भिडियो म गर्न जान्छु भन्दै कार्पेटिङको विशेषले मैले भिडियो लिएर आइसकेको छु कार्पेटिङ चित्तिङसम्म मात्रै होइन एकदम एनएसपिसी पुलसम्मबाट कार्पेटिङ एनएसपिसी पुल यहाँ चाहिँ के हुँदैछ भने पर्सेन्टतिर नलागौँ अब चाहिँ एकदम तपाईँले सोच्नु पर्यो म चाहिँ अहिले भर्खर आइपुगेको छु सोच्नु पर्यो जहाँबाट भने म भर्खर आइपुगेको छु भन्दै मेरो भिडियोले यहीँसम्म राख्दै सबैजनाले सेयर गरिदिनुहोस् है मेरो भिडियो जतिजनाले हेर्नु हुँदैछ भने सेयर गरिदिनुहोस् भन्दै मेरो भिडियोले